हेलो नमस्ते मीनामारी स्वागत छ तपाईलाई राजबंशी टेक्निकलमा। साथै आज यस भिडियोमा म तपाईलाई शेयर गर्नेवाला छु कि एटीएम कार्ड, डेबिट कार्ड र क्रेडिट कार्डको प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने एकदमै महत्त्वपूर्ण कुराहरू के हो त। तपाईले मैले भनेको कुराहरू फलो गर्नु भएन भने तपाईले प्रयोग गर्ने कार्डको गलत प्रयोग हुन सक्छ, त्यसैगरी खाताबाट पैसा काटिन सक्छ, त्यसैगरी कुनै अवस्थामा तपाईको बैंक ब्यालेन्स जिरो पनि हुन सक्छ। सो साथीहरु यो भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नु होला, एकदमै काम लाग्ने भिडियो छ। ल साथीहरु अब ढिला नगरिकन सुरु गरौँ। पहिलो रहेको छ मोबाइल एसएमएस सेवा लिन कहिले पनि नबिर्सनु होला। जब तपाईं बैंकबाट एटीएम कार्ड, डेबिट कार्ड र क्रेडिट कार्ड मध्ये कुनै एउटा कार्ड लिनुहुन्छ भने त्यति बेला तपाईं कहिले पनि मोबाइल एसएमएस सेवा लिन नबिर्सनु होला। अब तपाईको मनमा एउटा जिज्ञासा आउन सक्छ कि यो मोबाइल एसएमएस सेवाको काम के हो त। यसको काम के भने साथीहरु, जब तपाईं बैंकमा पैसा जम्मा गर्नुहुन्छ या निकाल्नुहुन्छ, त्यसैगरी एटीएमबाट पैसा निकाल्दा, त्यसैगरी यो अनलाइन पेमेन्ट गर्दाखेरि जुन एउटा लेनदेनको कारोबार हुन्छ नि, त्यस कारोबारको सूचना दिने काम कसले गर्छ? मोबाइल एसएमएस ले गर्दछ। यो मोबाइल एसएमएस सेवाको वार्षिक शुल्क करिब 250-300 कति लाग्छ साथीहरु। यसको कहिले पनि लोभ नगर्नु होला। करिब 5-6 महिना अगाडि बैंकको एक कर्मचारीले चाहिँ बचतकर्ताको खाताबाट पैसा झिकेको समाचार तपाईले पक्कै पनि सुन्नु भएको होला। म बैंकको नाम लिदिन। अहिलेको समयमा कुन कर्मचारी सही छ, कुन कर्मचारी गलत छ भनेर छुटाउने गाह्रो छ। सो साथीहरु, तपाईले यो मोबाइल एसएमएस सेवा लिन कहिले पनि नबिर्सनु होला। यही प्रसंगमा अर्को कुरा के जोड्न चाहन्छु भन्दाखेरि तपाई हामी यो मोबाइल एसएमएस सेवा लिने बित्तिकै ढुक्क हुने गर्छौं, तर त्यसो होइन साथीहरु। यो मोबाइल एसएमएस सेवा पनि बीचबीचको समयमा आफै डिस्कनेक्ट हुने हुँदा रहेछ। यस खालको समस्या मैले फेस गरेँ र मैले यो समस्यालाई आफ्नो बैंकको ब्रान्चलाई चाहिँ जानकारी गरेर यो समस्याको समाधान त भइसक्यो। यदि तपाई त्यस खालको समस्या फेस गर्दै हुनुहुन्छ भने कृपया आफ्नो बैंकको ब्रान्चलाई चाहिँ जानकारी गराउनु होला। त्यसैगरी दोस्रो रहेको छ कार्ड एटीएम मेसिनमा हाल्नुभन्दा अगाडि सीसीटीभी क्यामेरा बाहेक अन्य कुनै प्रकारको डिभाइस छ कि छैन एकचोटी दायाँमा चेक गरेर मात्र हाल्नु होला। साथीहरु, म यसको बारेमा धेरै व्याख्या गर्दिन, तपाईले पक्कै पनि मेरो कुरा बुझ्नु भयो होला। त्यसैगरी तेस्रो रहेको छ जब तपाई कार्डलाई एटीएम मेसिनमा हाल्नुहुन्छ त्यसपछि तपाईले 4 नम्बर भएको पिन चाहिँ थिच्नुपर्ने हुन्छ। त्यस पिनलाई जहिले पनि छोपेर मात्रै थिच्नु होला। साथीहरु, यो पिन भनेको घरको मुख्य चाबी जस्तै हो। यदि तपाईले घरको मुख्य चाबीलाई अरूलाई सेयर गर्दाखेरि के हुन्छ त्यो तपाई आफै विचार गर्नु होला। त्यसैगरी चौथो रहेको छ एटीएम प्रैंक गर्न सक्नुहुन्छ। जब तपाईले बैंकबाट एटीएम कार्ड, डेबिट कार्ड र क्रेडिट कार्ड मध्ये कुनै एउटा कार्ड लिनुहुन्छ भने त्यसबेला बैंकका अधिकांश कर्मचारीले के भन्छ भन्दाखेरि कार्डको पछाडि जहिले पनि सिग्नेचर गर्नु होला। तर साथीहरु, यो सिग्नेचर गर्नु कुनै कम्पलसरी रहेको छैन। पुरो तपाईले त्यस सिग्नेचरको ठाउँमा तपाईले माई पिन लेखेर लाइक 3264 त्यसैगरी 5600 त्यसैगरी 7200 गरी गलत नम्बर राख्न सक्नुहुन्छ। मैले तपाईले यस्तो किन भनेको भन्दाखेरि कुनै व्यक्तिले तपाईको कार्ड भेटायो अथवा चोर्यो भने त्यस व्यक्तिले सम्झी ठाउँमा गएर जिम्मा लगाउँदैन। पुरो त्यस व्यक्तिले के सोच्छन् भन्दाखेरि एटीएम मेसिनमा प्रयोग गरेर कतै पैसा आइहाल्छ कि भनेर त्यस थिंकिङ राखेको हुन्छ। यदि त्यस व्यक्तिले तपाईले लेख्नु भएको गलत नम्बर 3 चोटी भन्दा बढी प्रयोग गर्छ भने अथवा ट्राई गर्छ भने त्यस कार्ड ब्लक हुन्छ र तपाईको खातामा रहेको पैसा एटीएमबाट कहिले पनि आउँदैन। सो साथीहरु, यसरी एटीएम प्रैंक गरेर चाहिँ आफ्नो खातामा रहेको पैसालाई चाहिँ बचाउन सकिन्छ। त्यसैगरी पाँचौं रहेको छ डेबिट र क्रेडिट कार्डको कहिले पनि सीवीवी नम्बर शेयर नगर्नु होला। यदि तपाईले शेयर गर्नु भयो भने तपाईले प्रयोग गर्ने कार्डको मिसयुज हुने चान्स एकदमै ज्यादा हुन्छ। साथीहरु, यो मिसयुज गर्ने काम अरु कसरी नगरी तपाईको आफ्नै साथीभाइ र छरछिमेकले गर्ने गर्दछ। अब यो मिसयुज कसरी हुन्छ म तपाईलाई पुरा डिटेलमा जानकारी दिन्छु। यो डेबिट र क्रेडिट कार्डको प्रयोग अनलाइन पेमेन्टको लागि गरिन्छ, जुन तपाईलाई थाहा नै छ। यो अनलाइन पेमेन्टमा के हुन्छ भने साथीहरु, जब यो अनलाइन पेमेन्टको लागि प्रोसेस गरिन्छ त्यसपछि त्यहाँनेर व्यक्तिको नाम, त्यसैगरी खाता नम्बर, कार्ड नम्बर, त्यसैगरी एक्सपायर डेट र अन्तिममा चाहिँ सीवीवी नम्बर फिलअप गर्नुपर्ने हुन्छ। यदि सीवीवी नम्बर सही छ भने अनलाइन पेमेन्टको लागि नेक्स्ट स्टेपमा लगिन्छ। यदि सीवीवी नम्बर सही छैन भने त्यहाँ नै अनलाइन पेमेन्ट रद्द हुन्छ। यदि सीवीवी नम्बर सही हालेर नेक्स्ट स्टेपमा गएपछि पछाडि बैंकको खातामा जुन फोन नम्बरलाई लिंक गरेको छ त्यस फोन नम्बरमा चाहिँ एउटा ओटीपी कोड आउने गर्छ। यदि तपाईको साथीभाइले चाहिँ तपाईको मोबाइल एकछिन मागेर ओटीपी कोड प्राप्त गरी ओटीपी कोडलाई भेरिफाई गर्ने बित्तिकै अनलाइन पेमेन्ट सक्सेसफुल हुन्छ र तपाईको खातामा रहेको पैसा काटिन्छ। साथीहरु, यसरी बैंकको खातामा रहेको पैसा काटिन्छ। सो तपाईले आफ्नो डेबिट र क्रेडिट कार्डको कहिले पनि सीवीवी नम्बर शेयर नगर्नु होला। त्यसैगरी छैटौं रहेको छ फेक वेबसाइटबाट कहिले पनि अनलाइन पेमेन्ट नगर्नु होला, नभए नक्कली कार्ड बनाएर तपाईको बैंक ब्यालेन्स जिरो पनि बनाउन सक्छ। त्यसैगरी सातौं रहेको छ एटीएम कार्ड, डेबिट कार्ड र क्रेडिट कार्डलाई जहिले पनि आफ्नो इमेलसँग कनेक्ट गरेर राख्नु होला। यसो गर्दा के हुन्छ भन्दाखेरि तपाईले हरेक प्रकारको ट्रान्ज्याक्सनलाई चाहिँ सेभ गरेर
राख्न सक्नुहुनेछ। त्यसैगरी अन्तिम रहेको छ कार्ड हराएमा जहिले पनि सकेसम्म चाँडो आफ्नो बैंकको ब्रान्चलाई चाहिँ जानकारी गराउनु होला। साथीहरु तपाईले यी कुराहरु फलो गर्नुभयो भने एटीएम कार्ड, डेबिट कार्ड र क्रेडिट कार्डको गलत प्रयोगबाट हुने बैंक ब्यालेन्स जिरो हुने समस्यालाई तपाईले बचाउन सक्नुहुन्छ, त्यसैगरी कन्ट्रोल गर्न सक्नुहुनेछ। साथीहरु यो भिडियो यति नै। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सनु होला। म तपाईको कमेन्टको अवश्य पनि रिप्लाई दिने नै छु। यदि तपाई एटीएम कार्ड, डेबिट कार्ड र क्रेडिट कार्डको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुस्। यो भिडियोको लिंक तल डिस्क्रिप्सनमा रहेको छ। यति भन्दै हस्त धन्यवाद, नमस्ते।